छौँ। सो टाइम सिरिज एनालाइसिसमा क्वेसन प्याटर्न पर्दा 2 थरीको क्वेसन प्याटर्न छ। एउटा मेथड अफ फाइन्डिङ ट्रेन्ड, अर्को मेथड अफ मेजरिङ सिजनल भेरिएसन। 2 थरीको क्वेसन सोधिन्छ। मेथड अफ फाइन्डिङ ट्रेन्डमा हामीले 2टा अहिलेसम्म ओल्ड क्वेसनमा 2टा मेथड, हुन त 4वटा मेथड छ। 4वटा मेथडमा 2टा मेथड सोधेकै छैन, त्यसको चर्चै नगरौँ, मेन्सनै नगरौँ। 2टा मेथड, एउटा मेथड छ मुभिङ एभरेज मेथड, मुभिङ एभरेज मेथड। यो चाहिँ ओल्ड क्वेसनमा सोधिएको छ, तर धेरै महत्त्वपूर्ण चाहिँ छैन, धेरै सजिलो छ है। 2 मार्क्समा कहिले आजकल 2 मार्क्समा सोधिरहेको छ, पहिला चाहिँ लङ क्वेसनमा सोधिएको छ, तर धेरै पटक सोधिएको छैन। हामीले ओल्ड क्वेसन पुरै 10 वर्षको हेऱ्यो भने जम्मा 3वटा क्वेसन हेर्छौँ। र सबभन्दा धेरै महत्त्वपूर्ण, यो च्याप्टरभरिमै सबभन्दा धेरै महत्त्वपूर्ण र अलमोस्ट स्योर इक्जाममा आउने, अलमोस्ट स्योर 90%, यसलाई म 90% दिन्छु, यो क्वेसन कभर हुने लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथड यो अलमोस्ट स्योर इक्जाममा क्वेसन हुन्छ नै है त, 90% चान्स छ यो आउने, यो क्वेसन लिस्ट स्क्वायर मेथड। यसबाट 2टा मेथड पढ्छौँ र यो टपिकबाट हामीले पनि 2टा मेथड पढ्छौँ र इक्जाममा सोधिरहेछ। इक्जाममा 2टा मेथड सोधिरहेछ। एउटा सिम्पल एभरेज मेथड, फर्स्टमा सिम्पल एभरेज मेथड, र दोस्रो छ रेसियो टु मुभिङ एभरेज मेथड। बस यो 4वटा हामीले क्वेसनको मेथड जानिसक्यो भने टाइम सिरिजको आन्सर त स्योर आउँछ। 10, 2, 12 मार्कमा इक्जाममा त स्योर आउँछ। त्यसलाई तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। ल, त सबभन्दा पहिला यो यहाँबाट सुरु गरौँ हामी। सबभन्दा फर्स्टमा यो मुभिङ एभरेज मेथड कभर गरौँ। कम समय लाग्छ, ठ्याक्कै हामीले आन्सर गरिदिन्छौँ, सजिलो छ है त। मुभिङ एभरेज मेथड यहाँसम्म नोट गर्नुभयो सबैजनाले? ल, गुड। ल, अब हामी मुभिङ एभरेज मेथडको यसमा कुनै कतै धेरै फर्मुला चाहिँ छैन। हेर्नुहोस् है, यो धेरै सजिलो छ, फर्मुला छैन। एउटा सल्युसन गर्छौँ, त्यसको मेथडहरू हेर्नु होला। मेथड पनि धेरै सजिलो छ। एउटा खालि सिम्बल म स्याम्पल एउटा सल्युसन गरिदिन्छु। त्यो स्याम्पल एउटा गरिसकेपछि त्यसको रिलेटेड सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ तपाईँ। यसमा चाहिँ फर्मुला लेख्नुपर्ने हुन्छ लिस्ट स्क्वायर मेथडमा। यसको बारेमा एकछिनमा चर्चा गरौँला। पहिला मुभिङ एभरेज कभर गरिदिउँ। यो 4वटा मेथड यसरी क्लासिफाई गरेर राख्नुहोस् है। यसरी छुट्याउन, क्वेसन छुट्याउन पनि जान्नुपर्छ। यो कुन मेथडको हो क्वेसन सोधिएको भन्ने कुरो जान्नुपर्ने हुन्छ। मैले क्वेसनलाई यसरी छुट्याइदिएँ ताकि तपाईँले इक्जाममा सोधिँदा ओके, यहाँ मुभिङ एभरेज सोधेको छ हो कि लिस्ट स्क्वायर मेथड सोधेको हो कि सिम्पल एभरेज सोधेको हो कि रेसियो टु मुभिङ एभरेज, क्वेसन छुट्याएर त्यसको जुन मेथड क्वेसन छ त्यही हिसाबले सल्भ गरिदिन सक्नुहुन्छ। ल, हेर्नुहोस् त, म अब तपाईँहरूलाई जुन क्वेसन र आज यदि तपाईँसँग क्वेसन छैन भने यो ओल्ड क्वेसन भए पुग्छ। यो ओल्ड क्वेसन तपाईँहरूसँग एभाइलेबल छ भने पुग्छ है त। र म पनि क्वेसन पठाइदिन्छु तपाईँहरूलाई। त्यो एउटा ग्रुप बनाउँला, त्यो ग्रुपमा चाहिँ क्वेसन म पठाइदिन्छु। ल, एकैछिन म क्वेसन पल्टाइरहेको छु। ल, टाइम सिरिज तर तपाईँ मैले क्वेसन पठाउँदा नि त्यति धेरै प्र्याक्टिस गर्नु पर्दैन। मैले यहाँ भनिदिन्छु यो क्वेसन चाहिँ कम्पलसरी गर्नु होला। त्यही गर्दा धेरै पढ्नु पर्दैन। थोरै एउटा मेथडको 2टा 3टा मेथड, 2टा 3टा क्वेसन गर्ने होइन। मन लाग्यो भने अझै मन लाग्यो, इन्ट्रेस्ट बढ्यो भने त प्र्याक्टिस गर्ने। तर एउटा मेथडमा कम्तीमा 2टा 3टा क्वेसन गर्ने। यो मेथडको 3वटा क्वेसन, यो मेथडको 2टा गरे नि पुग्यो, यो मेथडको एउटा हिसाब गरे नि भयो। एउटा हिसाब अथवा 2टा। ल, एकचोटिमा बुझ्यो, अर्को 2टा हिसाब गर्यो। यसको चाहिँ 3टा 4टा 5टा गर्नु होला। यसको पनि 3टा जति सक्दो गर्नु सक्नुहुन्छ। किनभने अलमोस्ट यो 2टा मेथड धेरै इम्पोर्टेन्ट छ। रेगुलर सोधेको हो यो। त यसको चाहिँ जति धेरै प्र्याक्टिस, जबसम्म कन्फिडेन्स इक्जाममा आउँछ भन्ने हिसाबले कन्फिडेन्स लेभल बढ्दैन तबसम्म यसको प्र्याक्टिस गर्नु होला। 3टा गर्दा हुन्छ। 2टादेखि 3टा यो, 2टादेखि 3टा यो गर्नुभयो भने बिर्सिँदैन होला जस्तो छ। ल, मैले क्वेसन यहाँ सेयर गर्छु। मैले क्वेसन दिने क्वेसन्स यो हो। आजको टाइम सिरिजको क्वेसन हेर्नुहोस् त, यो देखिरहेको छौँ हामी। स्क्रिन सेयरिङ भइरहेछ क्वेसन। ल, ओके। यो हामीले पढ्ने भनेको यो क्वेसन हो।
हेर्नुहोस् 2066 मा सोधिएको छ 3 इयरली मुभिङ एभरेज मेथड अर्थात् फर्स्ट मेथड जुन मुभिङ एभरेज हामीले भन्यौँ नि त्यो मेथडमा अन्तर्गत 65 सालमा सोधेको छ 4 इयरली मुभिङ एभरेज 72 मा 2072 मा पनि सोधेको छ ओल्ड क्वेसनमा ओल्ड प्याटर्नमा है र अर्को क्वेसन यति दुईटा क्वेसन चाहिँ सोधिएको मैले देखेको छु यहाँ दुईटा क्वेसन चाहिँ सोधेको छ ओल्ड क्वेसनमा कति एउटा चाहिँ एउटा 2 मार्क्समा पनि सोधेको थियो अब कता कहाँ छ भयो मैले यादै गरिनँ 2 मार्क्समा पनि एकपटक सोधेको थियो यस्तै मुभिङ एभरेज भनेर तल छ कि कतै होला म मिलाउँछु पछि पनि पठाइ त 2 मार्कमा पनि मैले सोधेको एकचोटि एउटा हेरेको थियो यहाँ मिसिङ जस्तो लागिरहेछ ओके त मेजर रूपमा यही दुईवटा क्वेसन अहिलेसम्म सोधेको 3वटा क्वेसन सोधेको मैले पाएँ एउटा म 2 नम्बरको गर्छु तपाईँहरूले एक र अर्को क्वेसनमा खोजेर यहाँ राखिदिन्छु 2 मार्क्समा सर्टकट तरिकाले क्यालकुलेसन गर्नुपर्ने छ त्यो मेथड तपाईँहरू गर्नु होला त अहिले क्वेसन नम्बर 2 हेर्नुहोस् त 2000 तपाईँहरूको ओल्ड क्वेसन छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ 2072 क्वेसन नम्बर 9 ओल्ड ल हेर्नुहोस् भयो अब म यो सेयर हटाउँदैछु अहिले हामी क्वेसन नम्बर 2 को सल्युसन गर्दैछौँ यो 2 को सल्युसन गर्दैछौँ तपाईँले हेरिराख्नु होला 2 को र मेथड यसको सिकौँ 2 जानिसकेपछि 1 गर्न सकिन्छ है त यो मेथड जान्न पुरै मेथड कभर गर्न सकिन्छ ल अहिले एक्जिट गरौँ ल नम्बर 2 मा क्वेसन नम्बर 2 मा हेर्नुहोस् त हामीसँग के छ क्यालकुलेट 4 इयरली सेन्टर्ड मुभिङ एभरेज भनेको छ र सर्ट टाइम फ्लक्चुएसन पनि सोधेको छ हेर्नुहोस् त यसमा एउटा सर्ट टाइम फ्लक्चुएसन क्यालकुलेसन गर्नको लागि म सबभन्दा पहिला मुभिङ एभरेज मेथड क्यालकुलेसन गरौँ यहाँ डाटा दिएको छ सल्युसन डाटा दिएको छ इयर त डाटा कपी गरौँ यहाँ डाटा नोट गर्दा नि एउटा म पहिला इन्स्ट्रक्सन दिन्छु है यहाँनिर कपी जुन गर्छौँ डाटा त्यो डाटा कपी गर्दा एक लाइन ग्याप राखेर नोट गर्नु होला जस्तै कतिवटा डाटा छ 1 2 3 4 5 6 7 8 8वटा डाटा छ भने 16वटा लाइन चाहिन्छ त यहाँ तपाईँले इयर लेख्नुहोस् अलिकति बढी कभर गर्छ पेज चाहिँ बढी लिन्छ है इयर भयो त्यसपछि इयर अनि इयरमा तपाईँले यहाँ 2001 सुरुमा लेख्नुहोस् 2001 एक लाइन छोडिदिनुहोस् मैले भनेको कुरा मार्क गर्दै हुनुहुन्छ कि एक लाइन छोडिदिनुहोस् यहाँ त मलाई लाइन नभएकोले म अलिकति पर लेख्छु 2002 लेख्नुहोस् यहाँ 2002 फेरि एक लाइन ग्याप छोडिदिनुहोस् त्यसपछि 2003 नोट गर्नु होला फेरि एक लाइन ग्याप छोडिदिनुहोस् त्यसपछि 2004 लेख्नुहोस् 2004 पछि एक लाइन ग्याप 2005 त्यसपछि एक लाइन ग्याप 2006 त्यसपछि एक लाइन ग्याप गर्नुहोस् 2007 र एक लाइन ग्याप गर्नुहोस् 2008 यसरी लेखिदिनुहोस् इयर है कपी गर्नुहोस् डाटा यसपछि यो क्यालकुलेसन गरी त्यसपछि प्रफिट लेख्नुहोस् यहाँ प्रफिट यो केमा छ प्रफिट 00 मा छ 000 RS मा छ प्रफिट यसलाई y सपोज गर्नुहोस् यो y ल यो भयो y प्रफिट भेरिएबल हो यसलाई y युज गर्नु होला यो t भयो टाइम र यो y ल y को भ्यालु कति छ 506 अर्को 620 तेस्रो 673 अर्को 588 पछि 696 त्यसपछि 1116 हो त्यसपछि 738 र अर्को छ 663 ल भयो यो y को भ्यालु पनि हामीले लेख्यौँ y पनि डाटा यो अहिले क्वेसन कपी गर्यौँ ल अब सुरुवात हुन्छ हाम्रो क्यालकुलेसन हामीलाई कुन मेथड 4 इयरली भनेको छ है 4 इयरली सो सबभन्दा पहिलो स्टेप के गर्छौँ हामीले सबभन्दा फर्स्ट स्टेपमा हामीले यहाँनिर 4 इयरली मुभिङ टोटल क्यालकुलेसन गर्छौँ के गर्छौँ 4 इयरली मुभिङ टोटल यहाँ लेखिदिनु होला यहाँनिर लेख्नु होला 4 इयरली
इयरली फोर YRLY मैले लेख्ने सर्टकटमा तपाईँ पनि लेख्न सक्नु 4 इयरली मुभिङ MOVING मुभिङ टोटल। यदि तपाईँसँग ठाउँ पुगेन भने एमटी पनि लेख्न सक्नुहुन्छ, क्यापिटल एम र टी, एम फर मुभिङ टोटल। त्यसले सबै टिचरले इक्जामिनरले बुझ्छ एमटी भनेको मुभिङ टोटल हो भने बुझ्छ, क्लियरली बुझ्छ। 4 इयरली मुभिङ टोटल। त्यसपछि के गर्नुहुन्छ अर्को कलममा 4 इयरली मुभिङ एभरेज 4 इयरली मुभिङ एभरेज गर्नु होला। अझै कलम छ है। 4 इयरली मुभिङ एभरेज पछि सेन्टर्ड मुभिङ एभरेज, यही ट्रेन्ड भ्यालु हुन्छ। यही भ्यालु यसलाई भन्छ ट्रेन्ड भ्यालु, जुन फाइनल आयो नि भ्यालु यसलाई भन्छ ट्रेन्ड भ्यालु। वाइ सफिक्समा टी, यो एक्चुअल भ्यालु भयो, डाटा क्वेसनमा दिएको भ्यालु, अब्जर्भ डाटा, र यसबाट वाइटी भनेको यसलाई भनिन्छ भन्ने गरिन्छ कि ट्रेन्ड भ्यालु भन्ने गरिन्छ। त्यही भएर हामीले यसलाई वाइटी लेखिदिन्छौँ तल, टी फर ट्रेन्ड भ्यालु। ल ट्रेन्ड भ्यालु भयो। त्यसपछि अर्को के छ सर्ट टाइम फ्लक्चुएसन। त्यहाँ सर्ट टाइम फ्लक्चुएसन पनि यहीँनिर टेबलमै क्यालकुलेट गरिदिन्छ। र सर्ट टाइम फ्लक्चुएसन कसरी क्यालकुलेसन गरिन्छ, वाइ भ्यालु माइनस वाइटीको भ्यालु। ल यो सर्ट टाइम फ्लक्चुएसनको बारेमा र एउटा ट्रेन्ड एलिमिनेटेड भ्यालु कहिले काहीँ ट्रेन्ड एलिमिनेटेड सोधिन्छ, त्यो पनि भनिदिन्छु म। ल सर्ट टाइम फ्लक्चुएसन यसरी यति टेबल हामीले चाहिन्छ। यति कलम ड्र गर्नुहोस् त, यो टेबल यति टेबल ड्र गर्नुहोस् र यो हरेक कलममा के भर्ने हो म अहिले एक्सप्लेन गर्छौँ हामी। यति ड्र गर्नुहोस् त। यस यो क्वेसन यो च्याप्टरबाट 12 मार्कको कम्तीमा त स्योरै आउँछ। 12 मार्क 12 मार्क 10 र 2 मार्कको सर्ट क्वेसन है, कम्तीमा त्यति आउँछ। जुन अहिले 4वटा मेथडमा हामीले लेख्यौँ नि त्यसबाट 12 मार्कको स्योर आउँछ। भनेको यो च्याप्टर कम्प्लिट भयो भने कम्तीमा 12 मार्कको स्योर सल्भ गरेर आउँछ। ल नोट गरिसक्नुभयो भने एकजनाले भन्नु होला, त्यसपछि म यसको क्यालकुलेसन हामी सुरु गर्छौँ। पहिला यो एक लाइन ग्याप छोड्नु भएको हुनुपर्छ है। एक लाइन मैले भनिसकेका थिएँ, फेरि रिपिट गरेर भनिरहेको छु। ल सबैजनाले गर्नुभयो। ओके, अब हामी यहाँ हेर्नुहोस्, यसपछि म क्यालकुलेसन अब सुरु गरौँ त। हामी के गरौँ, 4 इयरली मुभिङ टोटल भन्दाखेरि यो के लेखिरहेको छौँ हेर्नुहोस् त। 4 इयरली मुभिङ टोटल, अर्थात् पहिलो 4 इयर भनेको पहिलो 4 वर्षको डाटाको टोटल गरौँ। पहिलो 4 वर्षको टोटल गरौँ र यो जुन ग्याप छ नि ठ्याक्कै 4वटा बिचको ग्याप यो यहाँ लेखौँ। ल मलाई भन्नुहोस्, एकजना क्यालकुलेटर छ तपाईँहरूसँग? ल भन्दै जानुहोस् त। 1 2 3 4वटाको टोटल कति हुन्छ? पहिलो 4वटाको टोटल भन्नुहोस् त। फर्स्ट 4वटाको टोटल 2387 र यसको 4वटालाई जोडेको थियौँ त यसलाई 4ले भाग गर्नुहोस्। 2387लाई डिभाइड बाई 4 गर्नुहोस्, कति आउँछ? डिभाइड बाई 4 अर्थात् डिभाइड बाई 4 गर्नु, कति आउँछ? 596.75। ल यो भ्यालु भयो। ल यो भ्यालु भयो हाम्रो है। अब के गर्छौँ, यसलाई छोडिदिन्छौँ। अब लिभिङ फर्स्ट, अब एक स्टेप मुभ गरौँ तल। एक स्टेप कुन ग्यापमा लेख्ने? 1 2 3 4वटाको ग्यापमा यो लेख्ने र त्यसकै एभरेज लगत्तै यहाँ लेखिदिने हो। बुझ्नुभयो? अब एउटा छोपिदिने यसरी, एउटा छोप्यौँ। नेक्स्ट 4वटालाई एड गर्नुहोस् त। 1 2 3 4वटालाई एड गरौँ र यहाँ भन्नुहोस् 620 673 688 र 696।
एड गर्नुहोस् त 4 वटाको, नेक्स्ट 4 वटाको एड गर्नुहोस्। एक 2577 डिवाइड बाई 4 644.25 हो। अब यो पनि यो भइसक्यो, यो भइसक्यो। अब यो मैले त यहाँ क्रस गरेँ, तर इक्जाममा तपाईँहरूले क्रस नगर्नु होला। यो भइसक्यो। त्यसपछि यो पनि अब यो पनि हटाइदिनुहोस्। अब यहाँ पछि फेरि 4 वटा एड गर्नुहोस्। 1 2 3 4 वटा एड गर्नुहोस् त। यसको कति भयो? 1 2 3 4 अनि 3073 को भन्नुहोस् त एभरेज 4 ले डिवाइड गर्नुहोस् त, 4 ले 768.25 है त। ल अब ओके। अब यसै गरी यसको फेरि यो 2 4 वटाको त एभरेज 1 2 3 4 वटाको एभरेज त गरिसक्यौँ। अब यो पनि हटाउँ। फेरि अर्को 4 वटाको हेर्नुहोस् त। 1 2 3 4 नेक्स्ट 4 को यो बिचमा बिचकै ठ्याक्कै बिचमा लेख्नुहोस् त। टोटल कति हुन्छ भन्नुहोस्। 3138 डिवाइड बाई 4 784.5। यसै गरी फेरि यसलाई पनि फेरि छोडिदिनुहोस्। अब 1 2 3 4 4 इयरली भनेको छ भने 4 1 2 3 4 वटाको 3213 डिवाइड बाई 4 803.25। ल अब हेर्नुहोस् त। अब पछि त 3 वटा मात्र भयो, 4 वटा पुगेन। त्यसो भए स्टप गरिदिने। अब पछि स्टप गरिदिने है। त हरेक ग्यापको भ्यालु आयो है। यहाँ हेर्नुहोस् त, हरेक ग्यापको भ्यालु आयो। म्युट गर्नु होला। ल हेर्नुहोस् त, हरेक ग्यापको हेर्नु बिचको ग्यापको आयो। यो ग्यापको भ्यालु आएन, यो ग्यापको आयो। सबै ग्यापमा हामीले भ्यालु क्यालकुलेसन गरिसक्यौँ। यो ग्यापको भएन। यसरी दुईटा ग्याप मिसिङ भयो है। त अब तपाईँले सोध्नुहुन्छ, सर यो 4 इयरली भएको भए 4 4 वटा एड गऱ्यौँ, 5 इयरली भएको भए के गर्थ्यौँ त 5 5 वटा एड गर्थ्यौँ। र 5 वटाको बिच भनेको 1 2 3 4 5, 5 वटा बिच भनेको यो तेस्रो भ्यालु हो। यो भ्यालुको ठाउँमा 5 वटाको टोटल र 5 ले डिभाइड गरेर एभरेज क्यालकुलेसन गर्ने। 3 इयरली भएको भए के गर्छौँ त सिम्पल छ। 3 वटा टोटल गर्छौँ, 3 वटाको टोटल गर्छौँ र 3 वटाको बिच भनेको यो भ्यालु छ नि, यो भ्यालुको यता लेख्छौँ। 3 ले डिभाइड गरेर एभरेज क्यालकुलेसन गर्छौँ है। त यसरी र एक एक स्टेप यसै गरी मुभ गर्दै जान्छौँ। यो 3 वटाको टोटल गऱ्यौँ, फेरि एउटा छोप्ने, फेरि 3 वटा गर्ने, अर्को एउटा कभर गर्ने, फेरि जबसम्म 3 वटा पुगिरहेछ, कम्प्लिट भइरहेछ, तबसम्म टोटल र एभरेज क्यालकुलेसन गर्ने। यसरी हो मेथड। अब 4 इयरली छ भने 4 4 वर्षको डाटालाई यसरी टोटल र एभरेज गर्ने गर्छौँ। 3 इयर्स भएको भए 3 वटा डाटालाई यसरी एक एक स्टेप मुभ हुँदै एभरेज टोटल र क्यालकुलेसन गर्छौँ। त्यति मात्र हो। बुझ्नुभयो होला सबैजनाले। अब हेर्नुहोस्, त्यसपछि के गर्छौँ? यो त हरेक ग्यापको कोही आयो। अब के गर्छौँ? यो दुईटालाई सम गरेर 2 ले डिभाइड गरिदिन्छु र यो बिचको ग्यापमा लेखिदिन्छु। हेर्नुहोस्, ल गर्नुहोस् त। 590 यो सेन्टर्ड मुभिङ एभरेज भनेको छ नि त। सेन्टर्ड भनेको दुईटैको बिचको एभरेज। त 596.75 प्लस 644.25 डिभाइड बाई 2। यो दुईटैलाई सम गरेर 2 ले डिभाइड गर्नुहोस् त, कति हुन्छ? दुईटै अनि त्यो टोटल भयो डिभाइड बाई 2 डिभाइड बाई 2 620.5। यो दुईटै बिचको ग्यापमा लेख्नु होला। भयो 620.5। ओके, ठिक छ। अब फेरि एउटा एक स्टेप मुभ गर्नुहोस् अघि जस्तै। फेरि यसलाई अब छोडिदिनुहोस्। अब यो फेरि दुईटा छ नि, यो दुईटैलाई एड गरेर 2 ले डिभाइड गर्नुहोस्। तर यहाँ लेख्नुहोस् ठ्याक्कै यो बिचमा। ल लेख्नुहोस् त, यो दुईटाको बिचमा लेख्नुहोस्।
700 706.25 ल र यो दुईटाको बीचको ग्याप यहाँ भन्नुहोस् त 776.38 ल र यो दुईटैको एभरेज यो दुवैको एभरेज 793.88 ल हेर्नुहोस् त 88 त यो हेर्नुहोस् त यो यसको रेस्पेक्टिभ भ्यालु सिधा लाइनमा यो कहिलेको होला त यो सिधा लाइन अब हेर्नुहोस् त मैले ग्याप छोडेर नभनेको थिएँ यो सिधा लाइन कहिले 2003 को भयो यो सिधा हेर्नुहोस् त यसरी 2004 को यो कहिलेको सेन्ट्रल मुभिङ एभरेज हो कुन डेटको हो 2005 को हो यो 2005 को हो यो 2006 को हो 2007 को छैन 2008 को एभाइलेबल भइदिएन 2001 को एभाइलेबल भएन 2002 को पनि एभाइलेबल भएन 2003 देखिको एभाइलेबल हो भयो ल यो भयो तपाईँको यो चारवटा आन्सर भयो सेन्टर्ड मुभिङ एभरेज क्वेसनमा सोधिरहेको थियो सेन्टर्ड मुभिङ एभरेज आर यो भयो सेन्टर्ड मुभिङ एभरेज है अब त्यसपछि अर्को क्वेसन पनि सोधिएको छ त्यो हाम्रो इक्जाम त्यहाँनिर सर्ट टाइम फ्लक्चुएसन त सर्ट टाइम फ्लक्चुएसन के गर्नुहुन्छ हेर्नुहोस् है वाइ माइनस वाइटी वाइटी पनि भ्यालु आइसक्यो र वाइ पनि छ हेर्नुहोस् त यो भ्यालु भयो वाइ यो भ्यालु हाम्रो के छ यो भ्यालु तपाईँको वाइ हो र त्यसकै रेस्पेक्टिभ वाइटी भ्यालु यसमा त वाइ मात्र छ वाइटी नभएकोले यो दुईटा भ्यालुको सर्ट टाइम फ्लक्चुएसन पनि क्यालकुलेसन गर्न सक्दैनौँ त वाइ माइनस वाइटी हेर्नुहोस् त घटाएपछि कति आयो आन्सर भन्नुहोस् त यहाँ वाइ माइनस वाइटीको भ्यालु भन्न सक्नुहुन्छ तपाईँले 52.5 अर्को 0.5 एउटा भयो है यसै गरी अर्को ग्यापमा हेर्नुहोस् त अर्को ग्यापमा कुन छ 588 यो 588 माइनस 706.25 घटाउनुहोस् माइनस कति माइनस 118.25 भयो अर्को आन्सर यसै गरी 696 माइनस 700 यो 76.38 माइनस 80.38 ल यसको र यसको सब्ट्र्याक्सन गर्नुहोस् 322.12 भयो अबको छैन यो भयो छैन यो सबै 1 2 3 4वटा भ्यालु के भयो त सर्ट टाइम फ्लक्चुएसन अब तपाईँले तल लेखिदिनुहोस् हामीलाई इक्जाममा क्वेसन के सोधिएको थियो एकचोटि म फेरि तपाईँलाई क्वेसन सेयर गरेर देखाउँदैछु क्वेसनमा के सोधिएको थियो हेर्नुहोस् त एकचोटि क्यालकुलेट 4 इयरली सेन्टर्ड यो अहिले तपाईँलाई 10 मार्कमा सोधेको छ यो क्वेसन सो क्यालकुलेट 4 इयरली सेन्टर्ड मुभिङ एभरेज जुन यहाँ क्यालकुलेसन गरिसक्यौँ सर्ट टाइम फ्लक्चुएसन यो पनि क्यालकुलेसन गरिसक्यौँ र तल अल्सो प्लट द ट्रेन्ड भ्यालुज अन ग्राफ ट्रेन्ड भ्यालुज भनेको यो वाइटी यसलाई ग्राफमा प्लट गरौँ प्लट द ट्रेन्ड भ्यालुज अन ग्राफमा अब ग्राफ लिनुपर्ने हुन्छ ग्राफ माग्नुपर्ने हुन्छ इक्जाममा र यसरी यो कहिले यो 2000 कहिलेको यो 2000 टियु यो हामीले गरेको यो टियु 2072 को हो क्वेसन नम्बर यो ओल्ड प्याटर्नमा छ क्वेसन नम्बर 9 मा सोधेको छ ओल्डमा दुई थरीको क्वेसन आउँथ्यो 10 मार्क्सको त अहिले त कम्प्लिट भएको छैन एउटा ग्राफ चाहिँ देखाइदिनु पर्ने हुन्छ क्वेसन यो ल अब हेर्नुहोस् त अब यो भइसकेपछि अब हो टाइम सिरिज स्टार्ट गरेको हो अहिले भर्खर जोइन गर्नुभएको तपाईँ हो
आज यो तपाईँको म अहिले भन्छु कसरी पढ्ने, त्यो पनि फेरि लास्टमा रिपिट गर्छु। यो भयो है त? यो सबैजनाले क्याल्कुलेट गरिसक्नु भयो? अब यसको ग्राफ हेर्नुहोस्, ग्राफ। ल यता मेट्छु अब। ग्राफ लेख्नुभन्दा पहिला यो आन्सर लेखिदिनुहोस्। हेर्नुहोस् त, के सोधेको छ त्यसको आन्सर तल लेखिदिनु होला। के हामीलाई के सोधिएको छ? ट्रेन्ड भ्यालुज भनेर सोधिएको छ। के छ? क्याल्कुलेट 4 इयरली सेन्टर्ड मुभिङ एभरेज। त लेखौँ, हेन्स द 4 इयरली, हेन्स यसरी क्याल्कुलेट गर्यो, हेन्स द 4 इयरली सेन्टर्ड मुभिङ एभरेजेज आर। ल 4 इयरली सेन्टर्ड मुभिङ एभरेजेज आर कुन कुन भयो? 620.5, 706.25, 776.38 and 793.88 है त। त्यसै गरी एन्ड अल्सो अर्को कुन सोधेको छ? सर्ट टाइम फ्लक्चुएसन्स एन्ड अल्सो सर्ट टाइम फ्लक्चुएसन्स आर कुन कुन छ? सर्ट टाइम फ्लक्चुएसन यहाँ हेर्नुहोस् त, 52.5, त्यसपछि माइनस 118.25, माइनस 80.38, 320 322.12 फ्रम द इयर। कुन इयर, कहाँदेखि कहाँसम्मको हो यो ट्रेन्ड भ्यालु र सर्ट टर्म फ्लक्चुएसन? फ्रम द इयर भन्नुहोस् त। 2001 होइन, 2002 देखिको ट्रेन्ड भ्यालु। फ्रम 2002 देखि कहाँसम्मको लास्ट भ्यालु? 2006 सम्म। 2003 देखि, 2 होइन, 2003 देखि लिएर र 2000, यो दुईटा खाली छ नि, दुईटा खाली, त्यही भएर तल पनि दुईटा खाली। 2006 आन्सर भयो। यसरी लास्टमा टेबल पछि तल लेखिदिनु होला। यदि टाइम छ भने, टाइम नभए नि केही फरक पर्दैन। मानौ यति लेखिदियो भने धेरै राम्रो मान्छ, 1 मार्क पनि कतै डिडेक्ट गर्दैन। अब ग्राफ लिनु होला। त्यसपछि ग्राफ माग्नु होला इक्जामिनर त्यहीँनिर। यदि ग्राफ पेपर छ भने ग्राफ लिनु होला। ग्राफ लिइसकेपछि अनि के गर्नुहुन्छ? ग्राफ लिएर अब मेटौँ। यहाँसम्म नोट गरिसक्नुभयो भने मेटौँ, भयो होइन? ल अब ग्राफ लिइसकेपछि तपाईँहरूले ग्राफमा के गर्नुहुन्छ त भन्दाखेरि ट्रेन्ड भ्यालु प्लट गर्न भनेको छ। क्लियरली क्वेसनमा के सोधेको छ? प्लट द ट्रेन्ड भ्यालु अन ग्राफ। तपाईँले यसरी ग्राफ लिनु होला। ग्राफमा मानौँ यो ग्राफ पेपर हो, मैले यो मेट दिएँ, ट्रेन्ड भ्यालु मात्र चाहिरहेछ, त्यही भएर यो मेट दिएँ मैले। यो ट्रेन्ड भ्यालु चाहिरहेछ। त अब ग्राफ ट्रेन्ड भ्यालुमा यसरी युआइटी, यो वाइटी सधैँ याद राख्नु होला। ट्रेन्ड भ्यालु भनेको वाइटी, यो एक्स र यो वाइ, यो ओरिजिन है। अब एक्स यता, यो वाइ ओरिजिन। एक्समा कहाँदेखि 2008 सम्म, 2008 सम्म। तपाईँहरूसँग त भ्यालु छ नि, मैले मेट दिन्छु है, यो अलिक पुगेन। तपाईँहरूसँग भ्यालु छँदैछ, त्यही भएर मैले सबै मेट दिएँ र तपाईँहरूले भन्नु होला। ल अब ग्राफमा प्लट गर्छौँ। ग्राफमा प्लट गर्दा यसरी एक्स एक्सिस, ग्राफमा एउटा वाइ एक्सिस कोर्नु होला, एउटा एक्स एक्सिस ओरिजिन र कति छ? 2001 देखि 2008 सम्म। त 2001 देखि 2008 सम्ममा यहाँनिर 2001 8वटा होइन, 8वटा, 1 2 3 4 5 6 7 8वटा। यो भयो 2001, 2002, 3 4 5 6 7 र 8, 2008 सम्म भयो। र मिनिमम भ्यालु कति छ भन्नुहोस् त? यहाँ मिनिमम भ्यालु कति देखिरहेछौँ हामीले? मिनिमम सबभन्दा सानो भ्यालु भन्नु पर्यो भने कति? 506। त 500 र सबभन्दा ठुलो भ्याल्यु 1016, 1050 भनेपछि 500 देखि 1000सम्म, 1100 सम्म भनेपछि 600 भयो। 600 लाई हामीले 50 को राख्दा भयो। यहाँबाट कति? 500 बाट सुरु गरौँ त। यसलाई फल्स बेस लाइन भनिन्छ। यहाँबाट 500 भयो, 550, 550, यो भयो 600, यो
650 कतिसम्म जानुपर्ने छ? 1200 सम्म। यो भयो 700, यो भयो 750, 800, 850, 900, ए अलिक पुगेन जस्तो छ है, यता तलबाट गर्नुपर्ने। 500, 600, 700, 800, 900, 1000, 1100, 1200 म 100 को गरिदिन्छु ल। त्यो ग्राफ मिलाउनु होला। यो 500, 600, 700, 800, 900, 1000, 1100 र अर्को 1200 ल। यसरी अनि अनि अब ल भन्नुहोस् त 2001 मा ट्रेन्ड भ्यालु थिएन। कतिमा थियो? कति 2003 बाट सुरु भएको छ। ल 2003 को ट्रेन्ड भ्यालु भन्नुहोस् त। 2003 को ट्रेन्ड भ्यालु कति थियो यताको आन्सर? भन्नुहोस् त। 620 620 त यो भयो 650 650 त 20 भनेको यो यसको नजिकको। यहाँ लाइन हेर्नु होला 20 650 भनेको यहाँ 5 वटा लाइन होला 1 2 3 4 5 र 20 भनेको दुईटा लाइन जहाँसम्म हुन्छ नि स्मल लाइन यहाँनिर यो डट दिनु होला। यसरी दुईटा लाइनको डट एउटा। ल 2004 मा कति भ्यालु आएको छ? 706 त 700 यहाँ छ 750 यो भयो 706 भनेको झन्डै 700 को नजिकको भ्यालु यहाँनिर यो भयो। अब मैले यहाँनिर ग्राफ पेपर ठ्याक्कै नभएकोले मलाई देखाउन गाह्रो हुन्छ, तर तपाईँले ग्राफ पेपर गर्न आउँछ। यसरी 2005 मा कति? 776 76 भनेको 750 त आधीमा पर्यो। 776 भनेको अलि माथि 776 यहाँनिर। ल 2006 को भन्नुहोस् त। 388 सरी 793 793 भनेको झन्डै 800 तिरको नजिकको भयो है। त 800 को नजिकको भयो भनेपछि यहाँनिर 800 को नजिकको 6 मा भयो। यति भयो नि। अब यसलाई के गर्ने? रुलरले यसरी जोड्दिने, स्केलले जोड्ने भयो। यो यसलाई के भन्ने हामीले? ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनबाट के प्राप्त भयो भन्दाखेरि ट्रेन्ड लाइनबाट हामीले के बुझ्यौँ कि यो जुन दिएको छ नि प्रफिट यो कम्पनीको प्रफिट साँच्चीकै बिस्तारै बढ्दो क्रममा छ, माथितिर गइरहेछ नि। त अन एन एभरेज एक वर्षै पछि हेर्दा कुनै वर्ष घटेको छ, कुनै वर्ष बढेको छ, कुनै वर्ष घटेको छ, यसरी छ। तर ओभरअल टेन्डेन्सी हेर्दा कम्पनीको प्रफिट माथितिर गएको देखिन्छ भने बढ्दो क्रममा छ भनिन्छ। त यो कन्क्लुजन लेख्न भनेको छैन, खालि प्लट गर्न भनेको छ हामीले। यसरी प्लट गरिदिने हो, काम सक्यो। यति हो गर्नुपर्ने हामीलाई यो क्वेसनमा सल्युसनमा। बुझ्नुभयो? ल म एउटा अझै थप कुरा यहाँनिर अब तपाईँहरूले यो जानिसकेपछि क्वेसन नम्बर 1 सल्युसन गर्न सक्नुहुन्छ कि भनेर एउटा क्वेसन नम्बर 1 हेर्नुहोस्। दुईटा मात्र क्वेसन ओल्ड क्वेसनमा लङमा सोधिएको छ यो, अरू चाहिँ खासै सोधिएको छैन। हेर्नुहोस् ल हेर्नुहोस् त सेयर भइरहेछ क्वेसन। ल क्वेसन नम्बर हेर्नुहोस् त 1 मा क्वेसन नम्बर 1 मा 3 इयरली भनेको छ। त 3 इयरलीमा यो हाम्रो जुन यो कम्प्लिट भयो है सल्युसन। 3 इयरलीमा मेटिदिन्छु अब यो ग्राफमा गर्नु होला, रियल ग्राफमा। 3 इयरलीमा के गर्नुपर्छ त तपाईँले पहिलो मानौ यही क्वेसनको 3 इयरली छ भने हिन्ट्स गरिदिन्छु म क्वेसन नम्बर 1 को लागि। यहाँ के लेख्नुहुन्छ भन्नुहोस् त एकजनाले के लेख्नुहुन्छ यहाँ? यो वाइ भयो, यो टाइम भयो। यहाँ 3 इयरली भएको भए के गर्छौँ? 3 इयरली मुभिङ टोटल हो। त्यसपछि के गर्छौँ भन्नुहोस् त? 3 इयरली मुभिङ अनि त्यसपछि एभरेज अब सेन्टर्ड गर्नु पर्दैन। कुनमा पर्दैन? अड इयरली छ भने अड इयरलीमा सेन्टर्ड गर्नु पर्दैन। बुझ्नुभयो? यो याद राख्नु होला। 4 इयरलीमा मात्र सेन्टर। अब भन्नुहुन्छ किन? त 3 इयरलीमा तपाईँको हेर्नुहोस् त यो तीनटाको टोटल यहाँ लेख्छौँ र एभरेज यहाँ लेख्छौँ त ठ्याक्कै यो ट्रेन्ड अब्जर्भ भ्यालु आयो, यो ट्रेन्ड भ्यालु आइदिन्छ। जबकि 4 इयरलीमा यो बिचको ग्यापको आउँछ, बिचको ग्यापको भ्यालु आउँदा यहाँनिर भ्यालु नै हुँदैन। त्यही भएर क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यही भएर यही ट्रेन्ड भ्यालु हुन्छ। त्यही भएर यो झन् सजिलो भयो। सेन्टर्ड नगरेर यो जुन हामीले एभरेज क्यालकुलेसन गऱ्यौँ नि त्यही भ्यालु नै ट्रेन्ड भ्यालु हुन्छ। हेर्नुहोस् यहाँ कम्प्युट 3 इयरली मुभिङ एभरेज
लेन्थ अफ बिजनेस 3 इयरली पिरियड, प्लट द ट्रेन्ड भ्यालु, जुन ट्रेन्ड भ्यालु आन्सर आएको हुन्छ नि, त्यो प्लट गरिदिनु होला। त यही लास्ट भ्यालु नै 3 इयरली मुभिङ एभरेज नै तपाईँको यो जुन भ्यालु आउँछ नि, कतिवटा यही भ्यालुजहरू तपाईँको ट्रेन्ड भ्यालु हुन्छ। क्वेसन नम्बर 1 जुन सोधिएको छ, कति कुन इयरमा सोधिएको छ म भनिदिन्छु। तपाईँले 2066 10 नम्बरको क्वेसनमा सोधिएको छ, यदि तपाईँसँग यो ओल्ड क्वेसन छ भने है। यो ओल्ड क्वेसन छ भने 2066 क्वेसन नम्बर 10 मा सोधिएको छ। र म क्वेसन पनि जुन मैले डिस्प्ले गरिरहेको छु नि क्वेसन, त्यो पनि म त्यसको पिडिएफ भर्सन म ग्रुपमा पठाइदिन्छु। त्यही भएर ग्रुप फटाफट तपाईँहरूले के गर्नु होला, मलाई भाइबरमा यो मेसेज गर्नु होला। यो लेख्नुहोस् ल, ट्युसन ट्युसन बिबिएस आफ्नो नाममा मेरो यो नम्बर भाइबर नम्बर हो, यो 98 510 68 563 मा सेन्ड गरिदिनुहोस् त। र म के गर्छु, एउटा भाइबर ग्रुप बनाइदिन्छु। त्यो ग्रुपमा पिडिएफ क्वेसन पनि राखिदिन्छु। यो भिडियो जुन छ नि, अहिले भिडियो एडिट गर्न गइरहेको छु, त्यसको लिङ्क पनि त्यसमा गरिदिन्छु, ताकि तपाईँले कतै खोज्नु पर्दैन। 563 हो। यो भिडियो एडिट गरेर पनि राखिदिन्छु, केही स्टुडेन्ट्सहरूलाई छुटेको पनि छ क्लास, त त्यो अहिले कभर गर्न सक्नुहुन्छ तपाईँले आज बेलुका। र त्यहाँनिर हामीले सेयर गर्छौँ, के मेटेरियल छ सबै एभाइलेबल म त्यहाँनिर गराइदिन्छु। र त्यहाँबाट सबैजनाले सेयर गर्नुहोला, क्वेसनहरू लिनुहोला। र कम्तीमा यो बुक छ भने भयो, यही बुकको क्वेसन्स मैले राखेको छु ओल्ड क्वेसनको। त आज हामी क्लास यहीँ इन्ड गर्छौँ। ल अरू कोही साथीहरू छुट्नु भएको छ भने उहाँलाई खबर गरिदिनु होला। अब यो हामीले 1 महिनामा पुरै कभर यो बुकको प्र्याक्टिस गराइदिन्छौँ, ओल्ड क्वेसनको प्र्याक्टिस गराइदिन्छौँ यहाँ।